वर्तमान सभामुख महराद्वारा भाषा सच्याएर पुनः राजीनामा महरा प्रकरणमा अधिकांश महिला मौन भारत र चीनसँग जोडिएका नेपालका सीमा स्तम्भ हराउने क्रम अझै रोकिएन सीमा विवाद सुल्झाउन बनाइएका संयन्त्रहरू प्रभावहीन मापसे कारवाही अभियान अहिलेसम्मकै सबैभन्दा प्रभावकारी भएको ट्राफिक प्रहरीको दावी तीन लाखभन्दा बढी कारवाहीमा ट्राफिक नियम सम्बन्धी कक्षाबारे भने अधिकांश महन बेलायत सरकारद्वारा ब्रेक्जिट प्रक्रियाका लागि नयाँ प्रस्ताव तयार नयाँ प्रस्तावमा पनि समस्या रहेको इयुको भनाइ र च्याम्पियन्स लिग फुटबलमा बार्सिलोना लिभर र चेल्सीको जित नेपोली बराबरीमा रोकियो कान्तिपुर डायरीका साथमा दिवा र म विस्तारमा निवर्तमान सभामुख कृष्ण बहादुर महराले मंगलबारको राजीनामामा उल्लेखित शर्त सहितको भाषा सच्याएर हिजो अर्को राजीनामा पत्र पठाएका छन् उनले स्वकीय सचिव सागर केसी मार्फत बुधबार पुनः राजीनामा पठाएका हुन् स्रोतका अनुसार हिजो बिहान उनले उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई पठाएको राजीनामा पत्रमा हिजोदेखि विभिन्न सञ्चार माध्यममा मेरो चरित्रमा गम्भीर प्रश्न उठाइ लगाइएको आरोपबारे सत्य तथ्य निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भनी नैतिकताका आधारमा आजको मितिदेखि राजीनामा दिएको छु भन्ने बेहोरा उल्लेख छ मंगलबार उनले छानबिन नसकिदासम्मका लागि राजीनामा दिने बेहोराको पत्र पठाएका थिए राजीनामा लगत्तै उनको पत्रको भाषाबारे प्रश्न उठेपछि उपसभामुखले मंगलबार राजीनामा स्वीकार नगरेको श्रोतको भनाइ छ तुम्बा हम्फेले भने सचिवालयका महासचिव मनोहर भट्टराई कार्यालयमा नभएका कारण सूचना जारी गर्न ढिलाइ गरेको उनी निकटको भनाइ छ प्रतिनिधि सभाका तत्कालीन सभामुख कृष्ण बहादुर महराले संसद सचिवालयकी महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको विषय सोमबार साँझ एक कान दुई कान मैदान हुँदै गयो राजनैतिक दलका नेता कार्यकर्ता सर्वसाधारण लगायतले घटनाको निष्पक्ष छानबिन र आरोपित महराको राजीनामा माग गर्दै आवाज उठाए महराको निजी सचिवालयले विज्ञप्ति जारी गरेर खण्डन गर्न खोजे पनि ठेक्न नसकेपछि अन्तत उनले सभामुख पदबाटै राजीनामा दिए पीड़ित महिला हुनुका साथै घटनाको अडचालिस घण्टा नबित्दै उनले बोली फेरिदा समेत महरा आबद्ध आब दल नेकपाका महिला सांसदहरू कुरा चपाइरहेका छन् प्रतिपक्षी दलका सा महिला सांसदहरू पनि मौन राय छन् संघीय संसदको राष्ट्रिय सभा र प्रतिनिधि सभामा एक तिहाई अर्थात् एक सय बाह्रजना महिला सांसद छन् महिला सांसदहरूले महराले राजीना महिराको राजीनामाको सकारात्मक बताए पनि कतिपयले बचाउ गर्न खोजेका छन् सबैले चासोपूर्वक हेरेको यो विषयमा नेकपाभित्र प्रभावशाली मानिएका महिला सांसदहरूले सामाजिक सञ्जालमा प्रतिक्रिया समेत दिएका छैनन् सत्तारूढ नेकपाकै सांसद गङ्गा चौधरीले दसैँ मनाउन घर गइसकेकाले यस विषयमा प्रष्ट बुझ्न नपाएको टेलिफोनमा बताइन् साथीहरूले फोन सम्पर्क मार्फत थाहा दिँदा पत्याउनै सकिन संसदमा सालिन देखिने अभिभावक मान्छेलाई महिलाले फसाएकी हुन् चौधरीले भन्नुभयो ती महिलालाई म चिन्छु बोलेको भिउ नपाउने खालकी छन् डिप्रेसनको औषधि खाइरहेकी छिन् एकपल्ट मर्न खोजेकी पनि हो त नपत्याए संसदका स्वास्थ्य कर्मीलाई सोध्नुहोस् उनले कान्तिपुरसँग भनिन् उनले आफूले पनि लामो समयसम्म एनजिओमा रहेर महिला अधिकारको सवालमा वकालत गरेको सुनाउँदै महिला हो भन्दैमा महिला अधिकारको दुरुपयोग गर्न नमिल्ने चौधरीको भनाइ छ नेकपाकी अर्की सांसद आशा कुमारी विकलले संसद सचिवालयमा स्वास्थ्य जाँचका बेला पीड़ित भनिएकी महिलासँग देखभेट भएको तर विस्तृत जानकारी नभएको बताउनु भयो उहाँले भन्नुभयो घटनाक्रमसँग को सही को गलत छुट्याउन सकिँदैन सम्माननीय पदमा रहेको मान्छेले यसरी गर्नु हुँदैनथ्यो महिलाले पनि थरी थर बोल्न नहुने थियो उहाँले पनि निष्पक्ष छानबिन हुनुपर्ने बताउनुभयो सङ्घीय समाजवादी फोरम नेपालकी सांसद कुमारी यादवले सभामुख महरामाथि यस्तो आरोप लागेको सुन्दा आश्चर्यचकित भएको बताउनुभयो यौन हिंसाको शिकार भएको भन्दै मिडियामा आएकी रोशनी शाहीले मङ्गलबार साँझ आफ्नो बयान फेरि पनि प्रहरी अनुसन्धानले तत्कालीन सभामुख कृष्णबहादुर महरा उनको निवास पुगेको पुष्टि गरेको छ प्रहरीले सङ्कलन गरेको सिसिटिभी फुटेजमा महरा निजी सुरक्षाकर्मी लिएर त्यहाँ पुगेको देखिएको छ स्रोतका अनुसार उनी त्यहाँ पुगेको सूचनाको प्राविधिक विश्लेषण गरेर प्रहरीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराएको थियो स्रोतबाट कान्तिपुरलाई प्राप्त जानकारी अनुसार साँझ सात बजेर छ मिनटमा महराको गाडी साईको निवास छेउमा रोकिएको थियो एक घन्टा उन्नाइस मिनटपछि आठ बजेर पच्चिस मिनटमा उनी त्यहाँबाट फर्किएका थिए त्यहाँबाट महरा सोझै सभामुख निवास बालुवाटार पुगेका थिए प्रहरले बालुवाटार क्षेत्रबाट पनि सिसिटिभी फुटेज सङ्कलन गरेको थियो जसमा महरा आठ बजेर त्रिपन्न मिनटमा निवास प्रवेश गरेको देखिएको छ साईले सोमबार आफैले दिएको अन्तर्वार्ताभन्दा ठ्याक्कै विपरीत खालको अन्तर्वार्ता मङ्गलबार दिएकी थिइन् उनले मङ्गलबारको अन्तर्वार्तामा महरा आफ्नो घरमै नआएको दावी गरेकी छिन् साईले बुधबार हिजो साँझ महानगरीय प्रवृत्त बानेश्वरमा लिखित निवेदन दिँदै आफूमाथि यौन दुर्व्यवहार भएको भनी मिडियामा आएको कुरामा सत्यता नरहेको उल्लेख गरेकी छिन् सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्ट बिओपी विस्तार गरिँदै आए पनि सीमा स्तम्भ हराउने क्रम रोकिएको छैन गृह मन्त्रालयका अनुसार आठ हजार पाँच सय त्रिपन्नवटा सीमा स्तम्भ हुनुपर्नेमा दुई हजार सात सय सोह्र स्तम्भ गायब छन् नेपाल भारत खुला सीमा जोडिएका स्थानमा चार सय सन्ताउन्नवटा सीमा स्तम्भ मात्र राम्रो अवस्थामा रहेको गृहले जनाएको छ एक हजार पाँच सय छप्पन्नवटा सीमा स्तम्भ धेरै क्षतिग्रस्त र दुई हजार आठ सय एकानब्बे सामान्य क्षतिग्रस्त छन् हराएपछि बनाउने भनिएका चार सय सैतिसवटा सीमा स्तम्भको काम भएको छैन भने चार सय छयानब्बेवटा निरीक्षण गरिएको छैन ताप्लेजुङ पाँचतर कञ्चनपुर डडेलधुरा बैतडी दार्चुलामा स्तम्भ निरीक्षण नगरिएको हो एकात्तर बहत्तरदेखि पचहत्तर छत्तरसम्म दुई सय एकाउन्न सीमा स्तम्भ निर्माण गरिएका छन् छत्तिसवटालाई मर्मत एक हजार चार सय उनापचासलाई सामान्य मर्मत, एक हजार सात सय चौरालि चौवालिसको पुनर्निर्माण दुई सय तेह्रको रङ र आठ हजार सन्ताउन्नको निरीक्षण गरिएको छ दुई हजार छत्तरको बरसातमा बाढीले कपिलवस्तु पर्सा र मोरङका नौवटा सीमा स्तम्भ बगाएको र ढलाएको गृहले जनाएको छ बाह्रको फेटा गाउँपालिका चार बथारास्थित मदिरा उत्पादन गर्ने भट्टीको खाल्टोमा डुबेर पाँचजनाको मृत्यु भएको छ मदिरा भट्टी सञ्चालक करिब चालिस वर्षीय जोगा मुखिया बिन उनकी बाह्र वर्षीय छोरी सुमन कुमारी उनका भाइ पैँतिस वर्षीय महेन्द्र मुखिया महेन्द्रकी पत्नी तिस वर्षीय लामुनी देवी र पचास वर्षीय एक भारतीय नागरिकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपेक्षक विकास राज खनाले बताउनु प्रहरीका अनुसार उनीहरू हिजो बेलुका करिब आठ बजे एउटै खाल्डोमा डुबेका थिए एसपी खनालले भन्नुभयो पाँचैजनाको घटनास्थलमा मृत्यु भएको हो मृतकहरूको शरीरमा चोटपटक वा रगत देखिएको छैन उनीहरूको मृत्यु कसरी भयो भन्नेबारे खुलासा भइ नसकेको प्रहरीले बताएको छ मदिरा उत्पादन गर्ने घरभित्रै बनाइएका दुईवटा खाल्डा मध्ये पानी रहेको खाल्डामा उनीहरू डुबेका थिए एउटा खाल्डो ट्याङ्की मदिरा बनाउने गोल्डले भरिएको छ बिजुलीको पोलबाट बाल्ने गरेको देखिएकाले करेन्ट लागेको पनि हुन सक्ने प्रमुख जिल्लाधिकारी फडिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो कतारको हमाद मेडिकल कर्पोरेसनले स्थिर अवस्थामा रहेका कोमामा बिरामीलाई नेपाल फर्काउन पुनः नेपाली दूतावासलाई अनुरोध गरेको छ हमादले आफ्नो अनुरोध नस्वीकारी माथिल्लो तहबाट पहल थाल्ने बताएको छ हमादमा सोह्रजना नेपाली स्थिरको मामा छन् कर्पोरेसनको जनसम्पर्क र बजार विभागका सहायक कार्यकारी निर्देशक साद अल दोस्री र काउन्सिलर लक्ष्मण खनाल नेतृत्वको हालैको बैठकमा हमादले लामो समयसम्म हेरचाह गर्नुपर्ने बिरामी राख्ने स्थान नभएको भन्दै तुरुन्तै लैजान दूतावासलाई आग्रह गरेको हो दूतावासले भने सरकारसँग छलफल गरी जवाफ दिने बताएको छ दूतावासले परराष्ट्र मन्त्रालयले पठाएको पत्रमा भनिएको छ अस्पतालको क्षमता सीमित भएको तथा नयाँ बिरामीको चाप बढेकाले स्थिर अवस्थामा रहेका नेपाली बिरामीलाई स्वदेश लैजाने व्यवस्थाका लागि सहजीकरण गरिदिन दूतावासलाई पुनः अनुरोध गरेको छ दूतावासलाई निरन्तर अनुरोध गर्दा समेत यस विषयमा ठोस प्रगति हुन नसकेको र दूतावासबाट यस विषयमा प्रगति नभए माथिल्लो स्तरमा कुराकानी गर्नुपर्ने बाध्यता आइपर्नेछ ती कर्म ती बिरामीलाई नेपालका उपयुक्त अस्पतालमा सिट उपलब्ध गराइदिन नेपाल, नेपाल सरकारलाई अनुरोध गरिएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालु अब हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार महानगरीय ट्राफिक प्रहरी महाशाखाका तत्कालीन प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डिआइजी गणेशराज राईले यातायात व्यवस्था विभागसँगको सहकारीमा दुई हजार अडसट्ठी मसिर सत्र गतिदेखि मादक पदार्थ सेवन मापसी गरेर सवारी चलाउन नपाइने अभियान लागू गरेका थिए ट्राफिक प्रहरीले सुरु गरेको विभिन्न अभियानमध्ये जा। मापसी अहिलेसम्मकै सफल अभियान मानिन्छ झन्डै आठ वर्षमा तिन लाख बढी कारवाहीमा परेका छन् परिमार्जन गर्दै लगिएको अभियानका क्रममा दुई लाख लाइसेन्स पहल पारिएको छ भने साढे चार सयजनाको लाइसेन्स निलम्बन नै भएको छ प्रहरीले मापसी गर्नेलाई कार्यालय बोलाई ट्राफिक सम्बन्धी कक्षा दिने गरेको छ तर आफूले लिएको कक्षा बारे साथीलाई वा नजिकलाई नभन्ने परिपाटीले मापसे कक्ष र त्यसले दिने शिक्षा बारे भने जो कोहीले जानकारी पाउन सकिरहेका छैनन् एक रिपोर्ट काठमाडौँको रामसाहा पद स्थित ट्राफिक महाशाखामा सड़क सुरक्षा र दुर्घटना बारेको भिडियो वृत्तचित्र देखाउँदै सुरु हुन्छ हरेक दिन ट्राफिक कक्षा कक्षाको उद्देश्य ढिलो गए अवश्य पुगिन्छ छिटो गए भन्न सकिन्न भन्ने नै हो झन्डै तीस मिनटको वृत्तचित्र हेर्दा कुनै बेला आँगै श्रिङ्ग हुने दुर्घटनाका दृश्य देखिन्छन् भने कुनै बेला हाम्रो सानो कमजोरीले निम्तिने ठुलो दुर्घटना मन्दिरमा लाइन बस्न तयार हुने व्यक्ति सडकमा लाइन बस्नुभन्दा मिज्नतिर लाग्छ ट्राफिक नियम नमानेर अगाडि बढ्न खोज्दा त्यसले निम्त्याउने कतिपय भयानक परिणामबारे पनि वृत्तचित्रले दृश्यहरू समेटेको छ

दुर्घटनाका दृश्यले सबैको आङ सिरिङ्ग पार्छ कतिलाई त जुरुक्क उठाउँछ अनि छटपटी जगाउँछ तर पछिल्ला दिनहरूमा मापसे गरेर कारबाहीमा परेकाहरूको बाक्लो उपस्थिति रहेको सो कक्षामा भर्षक एकले अर्कासँग आँखा जुदाउँदैनन् मापसे गरेर सवारी हाँकेपछि कारबाहीमा परेकाहरूको कक्षा देशभरका ट्राफिक कार्यालयमा हुन्छ तर लेन अनुशासन भने महानगरीय ट्राफिक प्रहरी महाशाखामा मात्रै

मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने चालकहरू तथा लेन अनुशासन पालना नगरी सवारी चलाइ ट्राफिक कार्यवाहीमा परेकाहरू अनिवार्य रूपमा ट्राफिक सचेतना कक्षामा सहभागी हुनुपर्छ ट्राफिक सचेतना कक्षा विदाको दिनबाहेक दैनिक नौदेखि चार बजेसम्म सञ्चालन हुँदै आएको छ ट्राफिक नियम र सङ्केतहरू एकदमै सामान्य हुन्छ तर त्यही सामान्य कुरामा हामी बाटोमा गइसकेपछि त्यो सानो कुरालाई तपाईँले कतिसम्मको हेलचिल गर्नुहुन्छ र त्यही सानो कुरालाई हेलचिलै गरेको कारणले आफ्नो कतिको सुरक्षित अथवा जोखिममा राखेको छ भन्ने कुरा चाहिँ एकदम आफ्नो गर्न लगाएर

दुई हजार अठसठी सालबाट सुरु भएको मापसे ट्राफिक प्रहरीको सबैभन्दा प्रभावकारी अभियान हो यो अभियानले काठमाडौँ उपत्यकामा सवारी दुर्घटनाको प्रतिशत उल्लेख घटाएको मात्र छैन सवारी सञ्चालनका क्रममा मापसे गर्नुहुन्न भन्ने सोचको समेत विकास गराएको छ करिब तिस मिनट लामो सकसपूर्ण लाग्ने सो कक्षा मापसे गर्नेहरूका लागि जीवनभरिको सिकाइ बन्ने गरेको छ अझ सही हरिशरण पौडेल असै कमल गुरुङ लगायतको दैनिक कक्षा गरिब होस् कि धनी केटा होस् कि केटी वृद्ध होस् कि युवा वरिष्ठ होस् कि कनिष्ठ मापसे गरे ट्राफिकले कसैलाई छाड्दैन भन्ने डर सर्वसाधारणमा पलाउनु नै ट्राफिक प्रहरीको उल्लेख्य सफलता हो मापसे र लेन अनुशासन उल्लङ्घन गरेपछि पूर्व मन्त्री प्रहरीकै पूर्व उच्च अधिकारी पूर्व युवराजका चालक नेता सांसद चर्चित कलाकार पनि तिस मिनटको सो कक्षा छिरेका छन् यहाँ जघन्य अपराध गर्नेहरू त भोगेपछि इज्जतिलो जीवन छन् भने मापसे कक्षाले दिएको शिक्षालाई आत्मसाथ गर्दै दीर्घकालसम्मका लागि सुरक्षित यात्राको मार्गचित्र बनाउन पनि त सकिन्छ सवारी साधन स्टार्ट गर्नु अघि एकपटक आँखा चिम्म गरेर सोच्नुहोस् त तपाईँ प्रति आश्रित र तपाईँलाई माया गर्ने यो समाजमा कति छन् कान्तिपुर सविस्तार दसैँ आएसँगै राजमार्गमा चहल पहल बढ्दो छ दैनिक एक लाखभन्दा बढी यात्रु उपत्यका बाहिरिएका छन् राजमार्गमा चहल पहलको फाइदा उठाउँदै होटल व्यवसायीले पनि यात्रुहरूसँग चर्को असुली गर्दै आएका छन् सोमबार चितवन पुगेकी सबिना महतोले भनिन् सादा खाना एक सय रुपियाँभन्दा बढी पर्दैन मलेखुमा दुई सय पचपन्न तिर्न बाध्य भए खाना पनि बसे बासी जस्तै थियो त्यो त ज्यादै ठगी भयो उनले चना र अन्डाको एक सय बिस रुपियाँ तिर्नु परेको बताइन् महत्व जस्तै शनिबार बैतडी पुगेका राजेन्द्र चन्दको भनाइ पनि उस्तै छ चन्दका अनुसार नौ विषयमा चाउचाउ पचास रुपियाँमा खरिद गर्नु पर्यो बालाजु पसपार्कबाट पार हिजो गाडी चढेका चन्द राजमार्गको होटल तथा पसलहरूले गुणस्तरीय खाना र अन्य खाद्य वस्तु पनि चर्को मूल्यमा असुल गर्दै आएको बताए मुटुरोगको जोखिम घटाउने व्यवहार अनुसरण गर्नेमा विद्यार्थी अगाडि देखिएका छन् दसदेखि उन्नाइस वर्षका बालबालिका र युवामा सकारात्मक परिवर्तन आएको अध्ययनमा पाइएको हो उनीहरूले गर्दै आएको जोखिमपूर्ण व्यवहारमा सुधार आएको अध्ययनले देखाएको छ धेरैले बोतलको चिसो पेय पदार्थको सेवन गर्ने बानी छाडेका छन् मुटुरोगका मुख्य पाँच जोखिम कारणमा सुर्तिजन्य पदार्थ सेवन मदिरापान पत्रु खाना बोतलमा आउने पेय पदार्थ सेवन शारीरिक श्रम मा पढ्ने क्रियाकलाप नगर्नु र मानसिक तनाव पर्ने गरेका छन् भास्कर तेजश्री स्मृति प्रतिष्ठानले हिजो राजधानीमा सार्वजनिक गरेको मुटु जोखिमपूर्ण व्यवहार न्यूनीकरण सम्बन्धी अध्ययन प्रतिवेदनमा सकारात्मक परिवर्तन आएको उल्लेख छ यसैबीच क्यान्सर रोगमा चलाइने अत्यावश्यक औषधि फाइभ एफयु देशभर अभाव देखिएको छ बिरामीका आफन्त अहिले सीमावर्ती भारतीय बजारसम्म पुगेर औषधि किन्न बाध्य भएका छन् कान्तिपुर डायरीमा पुनः पुनको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग विद्युत नियमन आयोगको हिजोको बैठकले विद्युत खरिद बिक्री तथा अनुमति प्राप्त व्यक्तिले पालना गर्नुपर्ने शर्तहरू सम्बन्धी विनियमावली जारी गरेको छ विनियमावलीको विद्युत खरिद बिक्रीका लागि हाल चलेकै दरलाई निरन्तरता दिएको आयोगका सदस्य एवं प्रवक्ता रामप्रसाद धिताले जानकारी दिनुभयो उपभोक्ताले तिर्ने शुल्कमा पनि आयोगले अहिलेकै आयो दरलाई निरन्तरता दिएको छ उहाँका अनुसार विनियमावलीमा साना विद्युत आयोजना र वैकल्पिक ऊर्जाको खरिद बिक्रीमा सहुलियत दिने प्रावधान छ अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग उत्तर कोरियाले पन्डुब्बीबाट बालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको पुष्टि गरेको छ सी आव, जापानमा कसीको क्षेपयात्र उत्तर कोरियाको एघारौँ परीक्षण हो आणविक वार्ता गर्ने घोषणा भएको केही घन्टामै गरेको हो युरोपियन युनियन युबाट बाहिरिने प्रक्रिया ब्रेक्सिटका लागि बेलायतले नयाँ प्रस्ताव तयार पारेको छ आयरल्यान्डसँगको सीमा भन्सारको योजनालाई विस्थापित गर्दै बोरिस जोन्सन सरकारले नयाँ प्रस्ताव तयार पारेको हो तर आयरल्यान्ड युरोपियन खुला बजारको सदस्य रहे पनि भन्सारसँग बाहिर रहने नयाँ प्रस्तावमा उल्लेख छ अब खेल प्रसङ्ग च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा बार्सिलोना लिभरपुल चेल्सी र आएक्स विजय भएका छन् छन्सम्म एफको खेलमा बार्साले इन्टरमिलानलाई दुई एकले हरायो पहिलो हाफमा एक, एक सुनाले पछि परेको अवस्था उड्याउँदै वार्षाले पुनरागमन जित हात पारेको हो खेलको दोस्रो मिनटमा लाउतारो मार्टिनेजको गोलबाट इन्टर मिलानले अग्रता बनाएको थियो दोस्रो हाफमा लुइस स्वारेज सम्कतै दुई गोल गरेपछि वार्षाले महत्त्वपूर्ण अङ्क हात पारेको हो उसले अन्ठाउन्नौ र चौरासी मिनटमा गोल गर्दै टुलीलाई जित दिलाएका थिए पहिलो खेल बराबरी खेलेको बार्सा यो जितसँगै चार अङ्कमा दोस्रो स्थानमा उक्लिएको छ सोही समूहको खेलमा बोरिसिया डटमनले स्लाभिया प्रागलाई दुई सुनाले स्तब्ध पारे समूह ई अन्तर्गतको खेलमा लिभरपुलले एफसी रेड बोल साल्जबर्गलाई चार तिनको अन्तरले हराउँदा नापोली जेन्कसँग गोललाई बराबरीमा रोकिएको छ मोहम्मद सलाहले दुई तथा सादियो मानेर एन्ड्रियो रोबर्टन एक एक गोल गर्दै टोलीलाई जित दिलाएका थिए अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकभर आज मौसम बदलिरही केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केही बेर अघि अठार डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज पच्चिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर अन्ठाउन्न मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर उनापचास मिनटमा हुने महाशाखाले जनाएको छ हवस् तसङ्गसित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान आठ बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी र म अनिल विधा माग्छौँ नमस्कार रेडियो रेडियो राष्ट्रको कान्तिपुर